भारतको औपचारिक निम्तोमा तीन दिने भ्रमणका लागि प्रधानमन्त्री शेरबहादुर देउवा दिल्ली पुग्नु भएको छ नेपाल भारतबीच सदिउदेखि बहुआयामिक सम्बन्ध रहिआएको छ त्यसैले नेपालमा प्रधानमन्त्रीमा नियुक्त भएपछि अक्सर प्रधानमन्त्रीको दक्षिण अर्थात भारत भ्रमण तय हुँदै आएको छ नेपाल अहिले केही आर्थिक सङ्कटमा गुज्रिएको अवस्थामा प्रधानमन्त्रीको भारत भ्रमणले केही समाधान निकाल्नेमा पनि अपेक्षा गर्न सकिन्छ भलै नेपालले यो भ्रमणमा रेल उद्घाटनलाई प्रमुख एजेन्डा र उल्झिएको सीमा विवाद पञ्चेश्वर बहुद्देश्य परियोजना हुलाकी राजमार्ग इपिजी लगायतमा केन्द्रित हुने बताएको छ तर नेपाल अहिले आर्थिक रूपमा अझ भारतसँगको खरबौं व्यापार घाटामा फस्दै आएको छ नेपालको गत वर्षको कुल व्यापार घाटा एक हजार तिन सय अन्ठानब्बे अर्ब मध्ये आठ सय पैँसठी अर्ब रुपियाँ अर्थात् बैसठी प्रतिशत भारतसँग झेलेको छ कुल व्यापार घाटा मध्ये मुख्य रूपमा भारतबाट आउने कृषि उपजले ठूलो हिस्सा लिने गरेको छ यसको प्रमुख कारण हो कुनै बेला नेपालले भारतबाट नेपालतर्फ निर्यात गर्ने कृषि उपजमा लगाएको भन्सार छुटको नीति यो नीतिका कारण नेपाली उत्पादन घट्दो र आयात बढ्दो छ जसलाई भारत र नेपालले छलफल गरी पुनर्मूल्याङ्कन गर्नुपर्नेछ त्यस्तै विद्युतका कैयन सम्झौताहरू यही समयमा कार्यान्वयन गराउन आग्रह गर्नुपर्नेछ नेपाल भारत वाणिज्य सन्धिलाई पुनरावलोकन गर्नुपर्नेछ अहिले भइरहेको खुला व्यापार सम्झौता मोडलको वाणिज्य सन्धि केवल वस्तुलाई भन्सार कर सहुलियत दिने र नकारात्मक सूचीमा राख्ने वाणिज्य सन्धिका रूपमा सीमित छ यी बाहेक भारतको निम्तोमा आर्थिक साझेदारीका आधारहरू पर्याप्तै छन् तिनको अपेक्षित उपयोग हुन पाएको छैन सहकार्यमा अघि बढेका उद्देश्य पनि स्वार्थ र असमझदारीमा रुमलिएका छन् त्यसको निकास खोजिनुपर्छ तीव्र आर्थिक वृद्धिमा दौडिरहेको भारतको विकासबाट हामीले फाइदा लिन सक्नुपर्छ छिमेकीलाई विश्वासमा लिएर आफ्नो हित प्रवर्धनका निम्ति हाम्रो विदेश नीति पनि स्पष्ट बनाउनु पर्नेछ र प्रधानमन्त्रीको यो भारत भ्रमणले यस सन्दर्भका अनावश्यक आशंकालाई निकास दिन सक्नुपर्छ जनता टेलिभिजनका लागि रूपा घिमिरे काठमाडौँ